प्रथामी आज हाम्रो एलइडी स्मार्ट बोर्डको लागि नयाँ ओपीएस आएको छ। यसलाई चाहिँ हामी ओपीएस भन्छौँ। यहाँ ओपीएस लेखिएको छ र यसमा यो नयाँ डिभाइस आएको कारणले यहाँहरूलाई मैले केही रिभ्यूहरू देखाउन चाहिरहेको छु। र पहिला चाहिँ हाम्रो i5 i7 आउँथ्यो, i5 10 जेन र i7 8 जेन आउँथ्यो। अहिले चाहिँ i5 10 जेनको प्रो भर्जनमा आएको छ। यो चाहिँ ओपीएस भन्छ र यो चाहिँ विन्डोज भर्जन हो र दुईटा प्याक हुन्छ। एउटा ठुलो प्याक हुन्छ, त्यसमा चाहिँ एलइडी स्मार्ट बोर्डहरू, यो स्मार्ट बोर्डहरू प्याकमा आउँछ र त्यसपछि त्योभन्दा अर्को प्याक चाहिँ हाम्रो ओपीएस चाहिँ यसरी आउँछ। यो चाहिँ प्लगेबल हुन्छ, यो निकालेर यसरी राख्न सकिन्छ र यसको स्पेसिफिकेसन चाहिँ यहाँ पनि छ। यहाँ राखिएको चाहिँ बोर्डमा यसरी राखिने ओपीएसहरू हो यो र यसमा चाहिँ मोडल नम्बरदेखि लिएर ऱ्याम 8GB छ, 256 एसएसडी प्लस 1TB हुने छ। यसमा भोल्टहरू पनि सबै लेखिएको छ र यो भित्र कस्तो हुन्छ म यहाँलाई देखाउन चाहन्छु र यसको सर्भर कसरी राख्छौँ त्यो कुराहरू पनि हामीले हेरौँ। र यो भित्र ओपीएसको प्याकमा यसको प्याक यसरी आउँछ। यो दुईटा एन्टेना आउँछ भन्नाले हामीले दुईटा ड्युल नेटवर्क टिप्छ यसले, भन्नाले यसले भायरनेट यसले ओर्लिङ भन्ने चाहिँ कनेक्सन गर्न सक्छौँ। यसरी प्याक बनाउँछ यो प्याकमा आउँछ जस्तो छ यो र यसको यस्तो हुन्छ, यसरी हुन्छ। यहाँ चाहिँ यो लेभल हुन्छ, पछाडि चाहिँ यसको फ्यान हुन्छ, यो चाहिँ फ्यान हो र यो एन्टिना चाहिँ हामीले यहाँ यसरी राख्छौँ स्लटमा। पहिला हामीले टिभी एलइडी स्मार्ट बोर्ड इन्स्टल गर्छौँ, त्यसपछि इन्स्टल गरिसकेपछि यो प्याक अनबक्सिङ गरेर त्यसपछि हाम्रो यो चाहिँ फ्यान भयो। यो पछाडि फ्यान छैन, यसलाई हामीले चाहिँ एलइडी बोर्डको पछाडि यसरी स्लटमा यसरी सट्टा यसरी राख्छौँ र यसमा पनि इन्फर्मेसन छ। पहिला चाहिँ i7 8 जेन आउँथ्यो, अहिले चाहिँ i7 10 जेन प्रो भर्जनमा आएको छ। यो विन्डोज प्रो छ यो यसमा र यसमा 256 एसएसडी पहिला थियो, अहिले 256 एसएसडी प्लस 1TB हार्ड डिस्क पनि यसमा आएको छ। यसमा पनि त्यो इन्फर्मेसन छ। यो अलिकति नयाँ चेन्जेस आएको छ र प्राइस रेटहरू हामीले पहिलाको अनुसार नै दिएको छौँ। प्राइस रेट यसको बढिरहेको छैन भनेपछि हामीले i7 10 जेनको विन्डोज प्रोवाला चाहिँ हामीले चाहिँ सिस्टम यो पठाउँछौँ। यो चाहिँ कम्प्युटरको पार्ट भयो, यसलाई चाहिँ हामीले ओपीएस भन्छौँ र एलइडी स्मार्ट बोर्डको पछाडि स्लटमा यसरी राख्न सक्छौँ र निकालेर अर्को कुनै पनि ठाउँमा यसले हामीले युज गर्न सक्छौँ। एलइडी बोर्ड यस्तो छ, तपाईँ हेर्न सक्नुहुन्छ।